तपाई त झन् विशेष गरेर टिकटक मा हैन सोशल मिडिया मा पुण्य गप्तले त चार चार का तलको घर चाहिँ ठडाइसक्यो टिकटक मा कमाएर भन्ने आरोपहरु लाग्ने गरेछ छ तपाई त एकचोटि झिल्के चस्मा भनेर नि एकदम फेमस भइसक्नु अब भइसकेको अवस्था छ तपाईले चाहिँ यो नि सरकारको निर्णयले कसरी लिनु भएको छ आरोप भएर पत्रकार मित्र तपाईको टङ स्लिप हो पुप मिस्टेक सच्याउनु होला यल्ला भनिन्छ आरोप भनेको चाहिँ गलत गर्दाखेरि लाग्ने कुरा हो मैले सही काम गरेको थिए प्रचार भएको थियो भन्दा करेक्सन भयो अब यसलाई यही थाती राखौं सबन्दा ठूलो कुरा यो सरकारको मुडेबल मूर्खतापूर्ण भुस्तिग्रे टाइपको अविवेकी निर्णयको म घोर निन्दा भर्सना गर्न चाहन्छु कुनै यस्तो मूर्ख मान्छे जसलाई कहीं घाउ लाग्यो भने खुट्टामा घाउ लाग्यो भने खुट्टै काट्दिने टाइपको जबकि उपचार गर्नु पर्थ्यो अरब दुबईका राजा महाराजा शाहजादाहरूले लुगा मैलो भयो कि फ्याँकिदिन्छन् रे के वा च्यापिदिन्छन् लुगा मैलो भयो भने धुनी कि फ्याँकिदिने अनि करेन्ट लागेर कोही मान्छे मर्यो भन्दैमा विद्युत प्राधिकरण वा हाइड्रो पावरै बन्द गर्ने टाइपको निर्णय सरकारले गर्यो आवश्यकता नियमनको थियो आवश्यकता यस्ता चेक जाँचको थियो आवश्यकता टिकटक अरू सोसियल मिडियाका एप्सहरू जस्तो फेसबुक इन्स्टा अथवा युट्युबलाई नियमन गर्नु पर्थ्यो यसलाई कानुनी बनाउनु पर्थ्यो राज्यको दायरामा ल्याउनु पर्थ्यो तर सरकारले के गरिदियो भने जब टाउकोमा घाउ लाग्यो भने सिरै काट्दियो के यस्तो अविवेकी निर्णय गर्यो लुगा मैलो भयो भनेर लुगै च्यातियो र म के भन्न चाहन्छु भने टिकटक मरेको छैन म प्रतीकात्मक भाषामा भन्न चाहन्छु यहीँनिर पुण्य सर यहीँनिर पुण्य सर तपाईँले चाहिँ भनौँ न टिकटक ब्यान गर्नु चाहिँ एउटा सरकारको मूर्खता हो भन्ने अभिव्यक्ति दिनु तर तपाईँकै पार्टीको युवा सङ्घको जस्तो गरिमाए सङ्घमा आबद्ध नेता महेश बस्नेतज्यूले चाहिँ सरकारले जे गर्यो त्यो ठिक गर्यो म स्वागत गर्छु भनेर स्ट्याटस हालिसक्नु भएको छ यस विषयमा के भन्नु त्यो मूलत उहाँको व्यक्तिगत तर्क पनि हो म तपाईँको तर्कसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भनेर बोल्थ्यो भन्नुभएको थियो यो इन्डिभिजुअल ओपिनियन हो उहाँलाई अहिले चहराइरहेको घाउमा मलम लगाए जस्तो भएको छ त्यसकारण उहाँले स्वागत गर्नुभयो यसमा म अन्यथा केही टिका टिप्पणी गर्न चाहन्न जहाँसम्म छापमार तरिकाले माओवादी पृष्ठभूमिको यो सरकारको मुखियाले जसरी हिट एन्ड रन शैलीमा कसैलाई थाहै नदिकन बिहानसम्म थाहै थिएन गुपचुप तरिकाले कहाँबाट निर्णय गराइहाल्यो र मन्त्री परिषदको ब्याकडोरबाट जस्केलाबाट यो निर्णय कहाँबाट छिर्यो एउटा विचित्रको संयोग के छ भने यी सबै कुरोको विकास चाहिँ प्रचण्डज्यू यो मुर्रा भैँसीवाला कहानी सृजना गर्न इन्डिया जानुभएको थियो भारत टिकटकको बाप बहिरी हो सबभन्दा ठुलो दुश्मन हो त्यसकारण नेपालमा टिकटक बन्द गराइयो भनेर सरकारले खुसियाली मनाएको छ अहिले टिकटकको सङ्क्रमणकालीन अवधि हो यो बेला टिकटक चलाउनेहरूले के सोचिरहेका छन् भने हामी जुनसुकै बेला पनि टिकटकमा ब्यान्ड हुनसक्छौँ बन्द हुनसक्छौँ भनेर उनीहरू सोचिरहेका छन् निर्णय आइसक्यो तर त्यो डिभाइसलाई नेपालमा अनसिन हुने गरी सरकारले व्यवस्थापन गर्दैछ भन्ने कुरोको टेक्निकल कुरालाई तपाईँले वेट एन्ड सी गर्नुपर्छ म त चाहन्छु यस विरुद्ध कसैले लिगल प्रोटेस्ट गरोस् सम्भवतः सर्वोच्च अदालतमा अदालत खोल्ना साथ हुन त रिटहरू त लिइराख्छ के अरे रिट निवेदन जान्छ आवश्यकता के थियो भने अस्ति सरकारले ठिकै निर्णय गराएको थियो कि नियमन गर्नुपर्छ सामाजिक सञ्जालको सोसियल मिडियाको सबभन्दा लोकप्रिय र ठुलो यो प्लेटफर्म हो यसले युट्युबलाई पनि फेसबुकलाई पनि टपिसकेको थियो यसका अरबौँ युजर्सहरू छन् संसारमा त्यसो भए पुण्य सर अब यो अघि नै भर्खरै भन्नु प्रोटेस्ट गर्नुपर्छ टिकटक युजरहरूले भन्नुभयो होइन त्यो प्रोटेस्ट गर्नेको जुन अध्यक्षता चाहिँ तपाईँ गर्नुहुन्छ अफकोर्स अध्यक्षतै मैले गर्नुपर्छ भन्ने भएन त्यसो अध्यक्ष जय किशन बस्नेतजीलाई बनाइदिउँ त्यसपछि अंशु वर्मा भाइहरूलाई उहाँको पछाडि लगाइदिउँ म सल्लाहकारै बस्दिउँला कोही बात छैन भनेपछि भोलि माइती घर मण्डलामा अहिले गौतमको पख्नु न यति हल्का फुल्का कुरा नगरौँ प्रतीकात्मक भाषामा भन्ने हो भने मैले म लगायत अझ अंशु वर्माले त टिकटकलाई ठुलो फोटो बनाएर टिकटकको एउटा मूर्ति बनाएर जय टिकटक भन्दै दिनदिनै आरती उतार्नुपर्छ घन्टी बजाउनुपर्छ धुप हल्लाउनुपर्छ अगरबत्ती सल्काउनुपर्छ किनभने अंशु वर्माजी अस्मिता जुरेलीजीहरूको लागि त टिकटक भनेको नि एउटा देवता सरा
मान्नु पर्छ उहाँहरूले किनभने त्यो यस्तो प्लेटफर्म हो जसले भुइँ मान्छेहरूलाई दुनियाँभरि चिनिने र मनज्ञ कमाउने मौका दियो टिकटक भगवानको असीम अनुकम्पाले गर्दा करोडपति भएका धेरै मान्छेको लहरमा पछिल्लो नाम मेरो पनि थप्नु हो भने अन्यथा हुँदैन हुन त म घरको पनि खानदानी मान्छे हो मेरो अलरेडी घर छँदै थियो त्यसमा तला मात्रै थपिएको हो भ्रम नरहोस् र तपाईँलाई म के भन्छु भने टिकटक बन्द गरेर सरकारले लुतो कडाई त गरेको छ लुतो विश्व पारेको छैन टिकटक अहिले मूर्छित छ कोमामा छ तर यो बौरिन्छ हिँड्छ अदालतले यसलाई ब्यौजाउँछ तर टिकटकमा जति पनि घाउ खटिरा आएको छ त्यसको उपचार गरेर मात्रै बौरिन्छ यसको भनेको मतलब बुझ्नुभयो होला अब टिकटक बौरिएर आउँदा नियमनमा जान्छ एकछिनको लागि जय किशनजीले आफू जय किशन बस्नेत भनेर एउटा अफिसियल आइडी खडा गर्नुभएको छ त्यो बाहेक उहाँको कुनै पनि आइडी छैन कुनै पनि डिभाइस छैन मेरो पनि दुई चारवटा अकाउन्ट ककलले दसवटा बनाइदिएको छन् तर मेरो आफ्नो पुण्य गौतम अफिसियल भन्ने छ तर यहाँ मान्छेको के हो भने जय किशनजी म तपाईँ जस्ता मान्छेले 50 आइडी खडा गर्ने मिनट मिनटमा अनि जे पनि गर्ने हेरी बन्द्या छ मान्छेलाई पशुपतिनाथमा लगेर जलाएको देखाएको छ कसको विवाह कहाँ गराइदिया छ कसका छोरा को बनाइदिया छ यो विकृतिमा विसङ्गति भनेको घनघोर रूपमा समाज भडुवा विकृति विसङ्गति त्यति मात्रै होइन चेलीबेटीहरू रातभरि विभिन्न खालका छेलिएका गफ गरेको छ लुगा कपडा उतारेको छ जे पायो त्यही भनेको छ जो पायो त्यहीलाई रक्सी खाएर गाली गरेछ धन्न मैले अलिकति बुद्धिमानी काम गरेको छु मलाई मन परेको भिडियो जति जम्मै मैले फेसबुकतिर सारिछु कि जयजीले सार्नु उयो भएन उहाँको पनि कस्तो स्मार्ट स्मार्ट भिडियोहरू छन् बरु फिल्मबाट उहाँलाई सन्तुष्टि भएन होला अब टिकटक अहिले कोमामा छ अदालत मार्फत हामी ब्यौताउँछौँ तर अब टिकटक आउँदा नि यही रूपमा चाहिँ आउँदैन है अब नियमन हुन्छ नियमन हुन्छ तपाईँ टिकटक खोल्नुहुन्छ भने तपाईँको विषयमा राज्यले निगरानी राख्ने अधिकार राख्छ र तपाईँको व्यक्तिगत स्वतन्त्रतालाई कानुनी दायरामा ल्याइन्छ र यसमा अनुगमन हुन्छ जे पायो त्यही जस्तो पायो त्यस्तै भल्गर सामग्रीहरू जथाभावी बोलेको छ जथाभावी गरेको छ हिंसा फैलाएको छ क्रूरता फैलाएको छ यस्तो हुनै सक्दैन विकृति विसङ्गति नियमन हुन्छ र अब हामी र म अन्तिममा तपाईँलाई भन्दैछु आखिर अमेरिकाले पहिला बन्द गर्यो होइन खोल्न त खोल्यो नि खोल्यो नि त डोनाल्ड ट्रम्प राष्ट्रपति भएकै बेला खोल्नु पर्यो तर इन्डियाले खोलेन नि त हो अहिले तपाईँले के बुझ्नु पर्यो भने यो खेल इन्डियाको पनि हुनसक्छ भारत फ्रम द भेरी बिगिनिङ टिकटक बन्द गर्नुपर्छ भन्ने पक्षमा थियो ए विकृति विसङ्गति त सोसियल मिडियाको अरू प्लेटफर्म फेसबुकमा चलेको छैन र तर त्यसलाई किन बन्द गरिएन त्यसलाई चाहिँ किन बन्द गरिएन यसलाई किन बन्द गरियो जबकि भिडियो त त्यहाँबाट पनि रिलबाट पनि भाइरल भइरहेको छ होइन एउटा यो राखी सावन्तलाई बिर्साउने उर्वी हो कि के आइ आएकी रहेछन् हो उनको कपडा पनि अनौठो छ अब जयजीसँग चाहिँ भेट भयो कि भएन होइन म त किन भेट्थेँ र मेरो विधाको मेरो क्षेत्रको मेरो रुचिको सोडसी नै होइन उहाँ पुनेजी अब अन्त्यमा अब अन्तिम लाइभ कहिले बन्नुहुन्छ होइन अब जयजी मेरो अब लाइभ हुन्छ हामी चाहन्छौँ त्यो लाइभ चल्दा चल्दा होइन अब त्यसरी सस्तो मस्तो हल्ला हल्ला नजाउँ तर यति कुरो म तपाईँलाई भन्न चाहन्छु कि अब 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 सुन्नुहोस् अब तत्काल यो टिकटक खोलेन भने नि जसले टिकटक हामी खुलाउँछौँ तपाईँहरूलाई सेवा दिन्छौँ तर कानुनको दायरामा भनेर जो आउनुहुन्छ नि त्यसले बहुमत पाउँछ है अब त्यसमा पुण्यजी किन नआउने अब त्यसको नेतृत्व आवश्यक पऱ्यो भने मै गरौँला के आपत्ति भयो र अब हामी आन्दोलन गर्छौँ गर्छौँ आन्दोलन दुईवटा हुन्छ एउटा तपाईँलाई एउटा कुरा थाहा छ जहाँ पनि हुनसक्छ सदनमै टिकटक खोल्नुपर्छ भन्ने पक्षको मान्छे त हुनुहुन्छ गगनजीहरू बोल्न थालिसक्नुभयो अदालतमा पनि टिकटक हेर्न अथवा टिकटकमा अर्को कुरो के छ भने टिकटकको जति क्वालिटीको भिडियो कहाँ भन्छ टिकटकको जस्तो राम्रो इफेक्ट तपाईँले कहाँ पाउनुहुन्छ टिकटकको जस्तो प्रभावशाली कुरा कहाँ पाउनुहुन्छ त्यस कारणले गर्दाखेरि बन्द, बन्द, हो
84 वर्ष बुढाले 16 वर्षको मनाएर मैले भने आज पनि उपत्यकामा बाइक एक्सीडेन्टमा दिनमा हामी नचाहेर पनि कम्तीमा 3 जना मान्छेको डेथ भइराछ उपत्यका भरि अब यसको मतलब के बाइक नेपालमा चलाउने नदिने यस्तो काइ हुन्छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु काए लाछी पानी मर्दा हुती हारा यो सरकारले बेलैमा सोचोस यही तरिकाले गर्ने हो नि यही कारणले यो सरकार ढल्न सक्छ याद गर्नु होला यो सानो कुरा छैन नि किनभने बन्द गरे भने ढल्ने कि किन बन्द गरेन किनभने नेपालमा अहिले 100 कडा 70% मान्छेहरु आइ गाइस ट्याप ट्याप गरौ भन्न थालिसके कति मान्छेहरु सपनामै बर्र आएका छन् 90% मान्छे जसको हातमा मोबाइल छ टिकटक आईडी छ अब तपाई के गर्नुहुन्छ उनीहरुलाई कसरी शान्त गराउन सक्नुहुन्छ नेभर सरकारले सोचेको होला प्रचण्डजीले पनि त टिकटक हेर्नुहुन्छ प्रधानमन्त्री संचार मन्त्रीले त्यसैले म तपाईलाई भन्न चाहन्छु तपाई चुनौतीहरुको सामना गर्नुस् विकृति विसंगति रोक्नुस् तपाईलाई हामीले बिरामी पठाएका थियौ तपाईले मार्न खोज्नु हो हामी बच्छौ हामीले टिकटक बिरामी भयो भने गुनासो गरौ तपाईका पठाइदिउ तपाईले के गर्दिनु हो मार्ने निर्णय गर्नु हो हामी बच्छौ पुण्य सर तपाईले यसरी टिकटकलाई सपोर्ट गर्दै गर्दा अघि तपाईले भन्नु भएको जस्तै तपाई आफ्नै पनि टिकटकमा कति चोटी काजगिरिया भयो कति चोटी अन्त्येष्टि भइसक्यो आयो बढ्यो हैन कति चोटी त्यो भइसक्यो नि त म हिजोकै मात्र उदाहरण दिन्छु हिजो भर्खरै मात्र सन्तोष देउजा भन्ने एकजना संचारकर्मीले रवि लामी चानेको विरोध गरे आज 6-7 ठाउँमा काजगिरिया भइसक्यो पिण्ड सेलाइसक्यो हेर्नुस् है यो अब कोही पनि कानूनको दायरामा बस्न चाहदैन आफै इन्डिभिजुअल भएर स्वतन्त्रताको नाममा अति स्वतन्त्रता देखाउँछन् नाङ्गे झार हुन चाहन्छन् भने यो त विकृति हो नि सर तर त्यसको पनि समाधान हैन हैन त्यसको समाधान छ सुरु देखि नि टिकटक चमकिएको कति हो र तपाईको टिकटकको इतिहास त धेरै लामो छैन युट्युब भन्दा पछि भित्रिएको म आज पनि सम्झिन्छु 17-18 मा सुरु सुरुमा हामी जब टिकटकमा आइरहेका थियौ टिकटक भन्ने नामै सुनेका थिएन यो बवण्डर आग लागि भएको भने त पहिला त म्युजिकली भन्ने थियो सर म्युजिकली भन्ने थियो त्यसबाट टिकटक आयो हैन अब हुन चाहिँ यो म्युजिकली नै हो अहिले विकृति ल्याए हैन अब यहाँ भइदियो के भने मान्छे औडा हो ठुला सांसद मन्त्री प्रधानमन्त्री गुमनाम हुने भोइ मान्छेहरू रातारात हिरो हुन्छन् एउटा कारण त्यो पनि भयो दोस्रो तपाईले विकृति विसंगतिको नियमन गर्न सकिदैन यो एकदमै भेलदाडी सर भयो भन्नु भने त्यो केही चाहिदैन टिकटकमा गडबडी गर्ने 50 जनालाई प्रतिनिधि पात्र रूपमा मामा घर बसाइदिनुस् साइबर क्राइम लगाइदिनुस् यो आफै यो सञ्जाल अनुशासित भएर आउँछ यहाँ त विदेशबाट इन्टरपोल लगाएर भने पनि 2-4 जनालाई करप ज्याप बनाउनु पर्थ्यो यहाँ गिफ्ट माग्नको लागि नाटक गर्ने अर्काको घर बर्बाद बनाउने मुद्दा लगाउनु पर्थ्यो यहाँ कानून कडा भएन अब यतिन्जेल चाहिँ के लाटाले पापा हेरे जस्तो टुटु हेरेर बस्ने अहिले चाहिँ स्वाटै बन्द गर्ने यो हुनै सक्दैन फेरि यो छापमार युद्ध लडेर आएको माओवादीले चालै दिने एकैचोटि बन्द गर्ने निर्णय गरिदियो तर यो निर्णय भनेको नि यो निर्णय भनेको बिरबलको खिचडी हो यो पाक्दैन खानी मेलो बेसो नगर्नु होला टिकटक जिन्दाबाद टिकटक जय होस् र टिकटक हामी खोलेरै देखाउँछौ ओपन च्यालेन्ज सरकार म हामी अदालत जान्छौ आन्दोलन गर्छौ 2084 सालमा टिकटक ब्यान भयो भने माओवादी पत्तासाप हो नि त हैन 84 को कुरै नगर्न अब अहिले पत्तासाप हो नि दिनगन्ती सुरु गरे हुन्छ हेरिरहनु होला टिकटकलाई हामी यो 80 साल भित्रै खोलेर देखाइदिन्छौ हस यो समयसम्म थ्याङ्क यू सो मच